दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवाद अर्थात् शनिबारको माउन्टेन संवादमा हामी सङ्गीत जगतका दिग्गज व्यक्तित्वहरूसँग संवाद गर्छौँ, बहस गर्छौँ। उहाँले साङ्गीतिक क्षेत्रमा दिएको योगदान स्वरूप यो संवाद जोड्छौँ। आज यस्ता व्यक्ति हुनुहुन्छ जसले लामो समय 20 वर्षभन्दा बढी निरन्तर रूपमा नेपालको संस्कृति, सम्पदा, नेपालीको जीवनशैली र मौलिकतामा टेकेर जनचेतनामूलक गीत गाउँदै आइराख्नु भएको छ। उहाँका गीत जनचेतनामूलक मात्रै हैनन्, आम दर्शकमा लोकप्रिय पनि बने। आजसम्म जति गीत गाउनु भएको छ, चेतनाका साथसाथै परम्पराका साथसाथै उहाँले मौलिकता पनि जोगाउनु भएको छ। आज त्यस्ता व्यक्तित्वसँग, त्यस्ता गायकसँग संवाद गर्नेछौँ। उहाँका सृजनाहरू आम दर्शकमा लोकप्रिय छन्। हाम्रो संस्कृति, हाम्रो पीडा सबैसँग जोडेर उहाँले गीत गाउँदै आइराख्नु भएको छ। भूगोल, परम्परा, विदेशको पीडा, सबै पीडालाई जोडेर उहाँले गीत संयोजन गर्दै आइराख्नु भएको छ। उहाँको ठुलो योगदान छ। उहाँको योगदानको सरकारले पहिचान गर्नुपर्छ, किनकि उहाँले जसरी सङ्गीतको माध्यमबाट जनचेतनामूलक सरकारलाई जगजगाइराख्नु भएको छ, यो पक्कै पनि अतुलनीय छ। हाम्रो संस्कृति पहिचानलाई पनि उहाँले न्याय दिनुभएको छ। आज हामी त्यस्ता गायकसँग संवाद गर्छौँ, बहस गर्नेछौँ। उहाँको योगदान स्वरूप आजको यो माउन्टेन संवादमा उहाँसँग संवाद गर्छौँ र उहाँले यो क्षेत्रमा गर्नु परेको सङ्घर्ष, योगदानमा टेकेर हामी संवाद गर्छौँ। आजका विशेष अतिथि अर्थात् आम दर्शकमा लोकप्रिय गायक तथा सर्जक विष्णु खत्रीसँग संवाद गर्नेछौँ। उहाँको योगदान यो क्षेत्रमा निकै नै महत्त्वपूर्ण छ। हामी आज यो योगदान स्वरूप यो संवाद जोडेका छौँ। अब भने आजको यो संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। यहाँहरूको सम्पूर्णको लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजन हेरेर बसिरहनु हुने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा म विष्णु खत्रीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। धन्यवाद। अब 2 दिनपछि हजुर तपाईँको जन्मदिन पनि आउँदैछ। हजुर, माउन्टेन टेलिभिजन परिवार जन्मदिनको पनि शुभकामना दिन चाहन्छ। अझै उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब माउन्टेन संवादमा हामी सुरुवातमा एउटा गीतबाट सुरुवात गर्छौँ। आज तपाईँले गाएको कैयौँ बेपत्ताहरू, पीडितहरूको बारेमा तपाईँले संवाद गर्नुभएको छ। गीतबाट जनचेतनामूलक गीत गाउनु भएको छ, सरकारलाई घचघच्याउनु भएको छ। यो गीतबाट सुरुवात गर्न चाहन्छु। अझै पनि उहाँहरूले न्याय पाउनु भएको छैन, त्यस कारणले गर्दा तपाईँलाई यो गीत गाउनु मैले अनुरोध गरेँ। पक्कै पनि यो विशेष गरेर आम नेपालीहरू जति बेला जो द्वन्द्वको पीडित जति द्वन्द्व पीडितमा परे नेपालीहरू, एउटा यस्तो अवस्था थियो 10 वर्ष जनयुद्ध कालमा बिहान सकुशल गाई चराउन गएको चेली सकुशल घरमा फर्किनन्, बिहान स्कुलमा पढ्न गएको विद्यार्थी सकुशल घरमा फर्केन। कुनै दिन त्यस्तो अवस्था त्यो कथा व्यथा जुन आजसम्म पनि तिनीहरू हराइरहेका छन् होइन। सामान्य एउटा व्यक्ति घर परिवारमा अबेरसम्म राति अबेरसम्म नफर्किँदा कति पीडा हुन्छ घरमा होइन। भने त कल्पना गर्दा कति नरमाइलो लाग्छ भने अब यत्रो देशको लागि लड्ने अथवा देशकै हितको लागि, परिवर्तनको लागि लड्ने अथवा चाहिँ सरकारबाट केही निर्देशन भएर राज्यको लागि लड्ने राष्ट्र सेवकहरू र आज धेरै बेपत्ता हुनुहुन्छ होइन। ती बेपत्ताहरूको आज पनि खोजी नीति छैन। त्यसको लागि मैले आफ्नो तर्फबाट ती बेपत्ता नेपालमै रहेका जुन बेपत्ता परिवारहरू छन्, बेपत्ता नागरिकहरू छन्, तिनको खोजी नीति हुनुपर्छ भन्ने अभिप्रायले निकालेको यो अनुसन्धानमूलक गीत हो। सबैले मन परायो अवश्य पनि। यो असाध्यै धेरैले मलाई अहिले जहाँ जाँदा पनि अथवा प्रोग्राममा जाँदा फेसबुक, मेसेन्जर होइन, अब टेलिफोन अनि तपाईँको मोबाइलबाट धेरैले मलाई यो गीतको बारेमा धेरै अहिले पनि त्यत्तिकै प्रशंसा गर्नुहुन्छ। तपाईँले एउटा साङ्गीतिक आवाज उठाउनु भन्नुहुन्छ, खुसी लाग्छ। अवश्य पनि यो गीत गाउन चाहन्छु। मैले अनुरोध गरेँ। चेतनाको बिगुल फुक्दै हिँड्दै थिए गाउँ बस्ती, चेतनाको बिगुल फुक्दै हिँड्दै थिए गाउँ बस्ती, खोइ त आज कता गए यतै थिए जो अस्ति, यदि उनी जीवित भए जीवितै छन् भन्नु पर्यो, मारी कतै गाड्या भए चिहान देखाउ खन्नु पर्यो, मारी कतै गाड्या भए चिहान देखाउ खन्नु पर्यो, कति कठोर हुँदो रहेछ यो मान्छेको मन,
कि सास चाहियो कि लास चाहियो खाइउनी कहाँ छन् कि सास चाहियो कि लास चाहियो खाइउनी कहाँ छन्। मैले फेरि के शब्दहरू अझ जोड्न अनुरोध गरेँ मैले। हजुर। तिम्रा पनि बालबच्चा होलान्। पक्कै पनि यो मानवीय संवेदनालाई अलिकति क्याच गर्ने शब्द थियो। निकै जिउ सिरिङ गराउँछ यो गीत अवश्य पनि सुन्दाखेरि। तिम्रा पनि बाउआमा होलान्, तिम्रा पनि बालबच्चा होलान्, तिम्रा पनि बाउआमा होलान्, तिम्रा पनि बालबच्चा होलान्, तिमीलाई त्यस्तै पारे भने सम्झनामा कति रोलान्। मान्छेले नै मान्छेलाई कस्तो व्यवहार गर्न सक्ने, राउड राक्षसले झैँ सीतालाई झैँ हार्न सक्ने, राउड राक्षसले झैँ सीतालाई झैँ हार्न सक्ने। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो खाइउनी कहाँ छन्, कि सास चाहियो कि लास चाहियो खाइउनी कहाँ छन्। यी सबै परिवारप्रति हाम्रो सहानुभूति प्रकट छ र सरकारलाई अनुरोध पनि छ। तपाईँको गीतले त्यही बोलिरहेको छ, द्वन्द्वकालमा जो बेपत्ता भयो हराए हजुर उहाँहरूले न्याय पाउनुपर्छ। मैले यो स्टेजमा अब नेपाल भनौँ न, अब नेपालको विभिन्न ठाउँमा जाँदा अब नेतागणहरूसँग पनि भेट हुन्छ, देश झाँक्ने देश सञ्चालन गर्ने नेताहरूसँग पनि भेट हुन्छ। उहाँहरूको अगाडि पनि मैले गीत गाएको छु है। उहाँहरूले प्रतिक्रिया के हुन्छ? उहाँहरूले होइन तपाईँले राम्रो आवाज उठाउनु भयो, यसको लागि अब प्रक्रियामै छ उहाँहरूको, हामी सक्दो प्रयास गरिरहेका छौँ भन्नुहुन्छ होइन। तर व्यवहारमा चाहिँ त्यो लागू भएको देखिएन। सबभन्दा नरमाइलो त मलाई कहाँनिर लाग्यो भने जब मैले यो गीत निर्माण गरेँ होइन, गीत निर्माण गरिसकेपछि 2068 साल हजुर हो सुटिङको लागि म धादिङ पुगेँ। धादिङमा पनि मैले त्यहाँ बेपत्ता परिवारहरू कहाँ छन् त उहाँको वास्तविक पीडा होइन, उहाँहरूको यथार्थ कहानी चाहिँ बताउन त भन्ने अभिप्रायले म सुटिङको लागि धादिङ गएँ। धादिङमा एउटा बेपत्ता परिवारको गीत निर्माण गरिसकेपछि जानुभएको थियो कि होइन सुटिङ गर्नको लागि? गीत त यता रेकर्ड भइसक्यो, अब सुटिङ गर्नु श्रव्य दृश्यको लागि सुटिङको लागि गएँ, छायाङ्कनको लागि गएँ। जाँदाखेरि यो परिवारमा पुगेँ म है। यस्तो रुनुभयो कि म त्यहाँ जाँदाखेरि तपाईँको गीत सुनेर उहाँ मैले यो गीत सुटिङ गर्न गएको मान्छे म, छायाङ्कन गर्न गएको मान्छे म, त्यो उहाँहरूको त्यो रुवाई त्यो पीडा है त्यो सहन नसकेर त्यहाँबाट निस्केको हो म है। उहाँहरूले अनि पछि अब आँसु होबाएछन् होला, उहाँहरूले अब सुटिङ गर्दै हुनुहुन्थ्यो, हाम्रो युनिट गएको थियो। अनि उहाँले त्यो सुटिङ भनौँ गरिसकेपछि एकछिनपछि म गएँ, केही समयपछि उहाँले फुल लगाइदिनु भयो मलाई। त्यो त स्वाभाविक थियो होला, त्यति बेला त्यत्रो पीडा थियो। हाम्रै त आँखा रसाउँछ यो गीत सुन्दाखेरि। असाध्यै ठुलो पीडा हो, असाध्यै ठुलो पीडा हो। पक्कै पनि अझै पनि यही माग छ, ती हराएका आम नागरिकहरू, नेपाली नागरिकहरू जो देशको लागि होइन लडे अथवा जो राष्ट्र सेवकहरू जो देशकै राज्यकै लागि निर्देशनमा लडे, उहाँहरूको खोजी नीति हुनुपर्छ कि सास पाउनुपर्छ कि लास पाउनुपर्छ। उनीहरूलाई कसैबाट अपहरण गरिएको होइन, उनीहरूलाई कतै जानी आत्महत्या गरिएको होइन, उनले गरेका होइनन्। उनलाई चाहिँ न्याय दिनको लागि कमसेकम परिवारलाई होइन यो व्यक्तिको यो ठाउँमा अथवा हत्या भएको होइन भन्ने तरिकाको एउटा केही जानकारी त दिनु पर्यो नि, कि सास दिनु पर्यो कि लास दिनु पर्यो। लास पनि छैन, सास पनि छैन। अब बडो विडम्बनाको कुरा छ। अब हामीले एउटा सांस्कृतिक कलाकारको हिसाबले मैले एउटा सांस्कृतिक को आवाज दिने हो होइन, त्यसले खोजनीति गर्ने हो, अनुसन्धान गर्ने हो, त्यसमा टेवा पुऱ्याएको छ जस्तो लाग्छ मलाई। यो गीत सत्यतामा यथार्थमा टिकेर तपाईँले बनाउनु भएको छ। हजुर यथार्थ शब्द हरेक नै उत्कृष्ट छन्। हजुर मेरो जति सम्भव भयो जति पनि मैले गीतहरू गाउने गर्छु, मेरा गीतहरू अलिकति सुन्दाखेरि अलिकति फरक धारका हुन्छन्। कस्तो भने अलि असहाय, उत्पीडित, गरिब, निमुखा होइन, ती हुँदा खाने वर्ग, ती सीमान्तकृत समुदायका आवाजहरू गीत सङ्गीत मार्फत वकालत गर्न म अलिकति रुचाउँछु होइन। सायद एउटा कलाकारको कला भनेको एउटा मनोरञ्जन दिने मात्र नभएर एउटा समाजको परिवर्तनको लागि एउटा कलाकारले पनि
पनि धेरै भूमिका निर्वाह गर्न सक्छ हैन। समाज रूपान्तरणको लागि पनि कलाकारको एउटा अहम भूमिका हुन्छ। किनभने तपाईँको एउटा नेताको भाषण सुन्नुहोस्, त्यो भाषणभन्दा एउटा कलाकारले दिएको एउटा मोटिभेसन, गीत सङ्गीत मार्फत दिएको एउटा प्रेरणा हैन, एउटा मोटिभेसनले मान्छेहरूको दिल छुन्छ। त्यसले नै हो नि त मान्छेमा एउटा परिवर्तनको लागि जागरुक जस्तो धेरै चेतना जगाउने हैन। अब धेरै जति पनि जनसमुदाय हुनुहुन्छ कलाकारको गीत मात्रै, जस्तो हामीले गाउँदै गरेका गीतहरू, केही आदरणीय दाइ जीवन शर्मा दाइले गाउँदै गरेका गीतहरू मार्फत हैन, ती हिजो देशकै लागि हो त भनेर युद्धमा होमिन ती गीत सङ्गीतले पनि ठुलो प्रभाव पारेको छ हैन। त्यसले पनि एउटा उत्प्रेरणा दिएको छ। गीत सुन्दाखेरि त्यो झझल्को आउँछ पक्कै पनि जिउनी सिरिङ्ग गराउँछ गीतले। अवश्य पनि त्यो गाउने शैली, गायकी पनि सबै उत्कृष्ट छ। यस्ता खालका गीतहरू गाउँदा आफूलाई पनि एउटा आनन्द, किनभने एउटा जनताहरूको एउटा कमेन्ट हैन, सुझाव सल्लाह अथवा हुँदैन। यस्ता गीतहरू अटल अमर अजर रहन्छन् जबसम्म यस्ता विषयवस्तुको निराकरण हुँदैन, यस्ता समस्याहरूको निराकरण हुँदैन, तबसम्म यी गीतहरू अझै पनि अटल अमर रहिरहन्छन्। र मेरो वास्तविकता पनि के हो भने मैले विशेष गरेर समाजमा रहेका विकृति विसङ्गति हैन, ती घटनाहरू हैन, ती कुरीतिहरू विरुद्ध गीत गाउन मन लाग्छ। त्यसैको एउटा अध्याय यो किस्सा चाहियो, किला चाहियो पनि हो। मैले केही कुरा सुरुमा पनि जोडेको थिएँ। आज त्यस्तो गायकसँग सम्वाद गर्दैछु जो नेपालको पहिचान हो, जसले संस्कृति परम्परालाई न्याय दिँदै गाइराख्नु भएको छ भने पनि मैले के जोडेँ। हजुर, आज त्यही स्वरूप यो संवाद छ। तपाईँले पछिल्लो समय भूगोललाई पनि जोडेर गीत ल्याउनु भएको छ। यो गुनासै पछि ल्याउनु भयो कि किन ल्याउनु भयो यसरी? भूगोल यस्तो छ। अब यो मैले राम्रो चलेको छ अहिले। हजुर, मैले यो अब कतिपय अब यी गीतहरू मैले अघि पनि भनिहालेँ, अलिकति फरक धारक गीतहरू छन्। केही गीतहरू माया प्रीतिसँग पनि आधारित छन्, तर माया प्रीतिमा पनि अलिकति सभ्य खालका यसमा मायाकै खोजी छ। हजुर, आउन जरुरी छ हैन। माया बिना त एउटा साहित्य हैन, अब भनौँ न गीत सङ्गीतको कुरा पनि अलिकति अधुरो रहन्छ। यसमा के छ भने खास एकदम नजिक भइसकेको अवस्थाको मान्छे तर पछि एक्कासी हराइरहेको अवस्थामा खोज्दै नेपालको सबै कुना कन्दरामा खोजेको गीत छ। विशेष गरेर मेरो पूर्वदेखि पश्चिम जोड्नु भएको छ तपाईँले, सबै धेरै जिल्लाहरू दक्षिण पनि जोड्नु, धेरै जिल्लाहरू जोडेको छु। विशेष गरेर मलाई के लाग्छ भने मैले आफूले गाएका गीत त छँदैछन् र मेरा सिर्जनाहरू पनि मेरा अग्रज दाजु दिदीहरूले, मेरा समकालीनहरूले, अनुजले पनि गाउनु भएको छ। र विशेष गरेर अझै बाल कलाकारहरूमा पनि मेरो सिर्जना कस्तो हुन्छ त नि भनेर मैले एउटा अलिकति सोच बनाइसकेपछि हाम्रा सुदूरपश्चिमका एकदम अथाह प्रतिभा भएका प्रतिभावान बाल गायक गायिका हैन, हाम्रो सुप्रिम मल्ल, पूजा देवकोटा नानी, सुप्रिम मल्ल बाबु, उहाँको आवाजमा एउटा गीत रेकर्ड गरौँ त भन्ने सोच आयो। अनि मैले त्यही अनुरूप उहाँहरूलाई म्याच हुने खालको गीत सङ्गीत गरेँ, शब्द लेखेँ। त्यो गीत असाध्यै रुचाइदिनु भयो। उहाँलाई पनि हाइटमा पुर्याउनु भएको छ। असाध्यै पछिल्लो समयमा परान बाँकी छ मेरो आफ्नो युट्युब च्यानलबाट गाएको गीत हो। मेरो शब्द सङ्गीत मैले गाउन अनुरोध पनि गरेँ। हजुर, पक्कै पनि त्यहाँ भएका शब्दहरूभन्दा अलिक फरक शब्द गाउने अनुमति चाहन्छु। खोजेँ तिमीलाई दिनदेखि रातसम्म, परदेश नम्बर 1 देखि 7 सम्म धरान बाँकी छ, खोज्दै कहाँ पुगिन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ, दिनदेखि रातसम्म, परदेश नम्बर 1 देखि 7 सम्म धरान बाँकी छ, खोज्दै कहाँ पुगिन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ। हजुर, आम दर्शकले निकै नै मन परायो गीत हो, अहिले पनि त्यत्तिकै चलिरहेको छ। अत्यन्तै हरेक ठाउँमा चाहिँ यो गीतले आम दर्शकको मन जित्न सफल भएको छ। धेरै नै मन पराइदिनु भयो। यसमा जस्तो युट्युबको ट्रेन्डिङ नम्बर 1 मा पनि आयो। अहिले 1 महिनामै अब 70 लाखभन्दा बढी दर्शक समुदायले हेर्नु भएको छ। कमेन्टहरू त्यस्तै छन्, जस राम्रो सुझाव सल्लाह दिनुभएको छ। अझै यस्तो यहाँहरूको मायाले गर्दा अझै राम्रा गीतहरू सिर्जना गर्न मन लाग्छ हैन। यहाँहरूको माया प्रेरणा आम दर्शकको चाहिँ जुन चाहिँ एउटा हौसला मिलिरहेको छ, त्यसले गर्दा नै अझै मेहनत गरौँ, अझै दुःख गरौँ, अझै राम्रा कृतिहरू पस्कौँ जस्तो लाग्छ।
तपाईँले सोध्नुपर्ने प्रश्न, हजुर तपाईँले सुरुवातदेखि नै फरक धार लिनु भएको छ गायकहरूको माझमा, सर्जकहरूको माझमा, हजुर निरन्तर रूपमा सफल पनि हुनुभएको छ। यसको राज के हो? यस्तो अब माया प्रीतिका गीतहरू पनि मैले नगाएको होइन, तर त्यस्ता गीतहरू सबै खालका गीत गाउनु मैले यस्तो विगतलाई सम्झन्छु। धेरै कलाकारहरूको सिर्जना पनि हेर्छु जुन गीतहरू आए गए होइन। जस्तो मैले गाएका जुन अहिले तपाईँले प्रश्न गर्नुभयो मलाई, मैले यस्ता गाउनको कारण के छ भने अहिले आएर गीतहरू, अहिले गाएका गीतहरू कालान्तरसम्म रहिरहन्, पछिल्लो जेनेरेसनले पनि आहा यो गीत त अहिले पनि उस्तै छ भन्ने किसिमको भान होस् होइन। त्यसले त्यति बेलाको पछिल्लो दीर्घकालीन रूपमा पनि त्यो गीतले केही एउटा समाज परिवर्तनको रूपान्तरणको लागि केही काम गरोस् अथवा जनमानसमा भिज्ने खालको होस्। जस्तो कि एउटा उदाहरण दिन्छु मैले, आजभन्दा मैले 62-63 भनेपछि त अब आजभन्दा 17 वर्ष पहिला होइन गाएको गीत पेट्रोल डिजल मट्टीतेलको भाउ बढ्यो जहिले नि, परिश्रम पसिनाको बढेन कहिले नि, भरिया दाइले बिसाउने भारी सुन माया डाँडेको चौतारी, आज आएर किसानी दाइको आज आएर तपाईँको पेट्रोलको भाउ बढिरहेको छ, त्यो आज आएर त्यो श्रमको पसिनाको मूल्य छैन आज पनि होइन। भनेपछि महँगी कहाँ पुगिसक्यो होइन, देशको परिवर्तनले गर्दा महँगी कहाँ पुगिसक्यो, हातमुख जोर्न धौधौ हुने अवस्थामा छ, तिनीहरूको कहिले पनि रेट बढ्दैन। तर यी विडम्बना पेट्रोल मट्टीतेल ग्यास डिजलहरूको भाउ बढिरहेको छ, कसरी जीवनयापन गर्ने भनेर आज पनि टिकटकमा हेर्नुहोस् त यति हिँड्छ त्यो पेट्रोल डिजल मट्टीतेलको भाउ बढ्यो जहिले नि, अहिले पनि आइरहेको छ होइन। मलाई यस्ता गीत गाउन आनन्द लाग्छ। मैले त हुन त त्यति बेला त्यो जनआन्दोलनको ताका गाएको गीत हो, तर आज पनि उत्तिकै लोकप्रिय छ होइन। त्यसैले यस्ता खालका गीतहरू जब मैले जस्तो दसैँका गीतहरू गाउँछु धेरै, अब बर्खा मासाका यी अलिकति समय अनुकूल होइन चाडबाड विशेष गीत गाउँछु, जब त्यो जो समय उपयुक्त समय आउँछ त्यति बेला बज्दा अथवा त्यति बेला पनि ती गीतले चर्चा पाउँदा आफूलाई खुसी मन प्रफुल्ल हुँदो रहेछ, त्यसैलाई नै खुसीको आवाज हुँदो रहेछ। त्यसैले नै मैले यस्ता गीतहरू गाउन रुचाउँछु र दर्शक श्रोताहरूले पनि आफ्नो मनमुटुमा आहा यस्तो गीत गाउने गाएको है, अलिकति हेर्ने दृष्टिकोणमा पनि अलिकति फरक हुँदो रहेछ कि होइन, अलिकति ओजिलो जस्तो पनि मैले भान मलाई भइरहेको छ। त्यसैले पनि यस्ता गीतहरू गाउन रुचाउँछु। खास यस्ता गीतहरूले अलिकति जनताको माया पनि पाएका छन्, त्यसैले नै यस्ता खालका गीतहरू गाउन म रुचाउँछु। यसको राज पनि जो सदाबहार गीत बनाओस्, एकदम एकदम हो, जो हाम्रो पहिचान होस्, संस्कृति होस्। अब गलकुटको कुरा गरौँ। बागलुङको गलकुट नगरपालिका भित्र तपाईँ जन्मिनुभयो 2039 साल श्रावण 2 गते। हजुर। अब 2 दिनपछि तपाईँको बर्थडे जन्मदिन पनि आउँदैछ। हजुर। त्यहाँदेखिको काठमाडौँको यात्रा हजुर थोरै जोडौँ। अब यस्तो छ मेरो अब रुचि, अन्त मान्छे अब म जन्मेको ठाउँ अवश्य पनि आफैमा एउटा कुरा प्रतिभावान गायक मान्छे एउटा जन्मे हुर्केको ठाउँ होइन, त्यहाँको रहनसहन वेशभूषा त्यहाँको सांस्कृतिक भौगोलिक सबैले चाहिँ एउटा मान्छेमा एउटा प्रभाव पार्ने स्वाभाविक हो। मेरो जन्मगाउँ बागलुङ गलकोट होइन, जो एउटा सङ्गीतको एउटा उर्वरा भूमि होइन, लोकसङ्गीतलाई असाध्यै माया गर्ने ठाउँ, त्यहाँ जन्मिएको म। सानैदेखि लोकसङ्गीतमा अत्यन्तै रुचि होइन, बागलुङका धेरै कलाकारहरू धेरै हुनुहुन्छ। रुचि सानैदेखिबाट मेरो रुचि भनेकै लोकसङ्गीतमा होइन। अब मेरो इच्छा शक्ति भनौँ न, मैले स्कुलहरूको कार्यक्रममा गाउँथेँ, विभिन्न संस्थाद्वारा आयोजित कार्यक्रमहरू गाउँथेँ, कहिलेकाहीँ घाँस काट्दै गर्दा पनि मैले गीतहरू गाउँथेँ। गाउने क्रममा अब स्कुलका गुरुवर्गहरूले साथीभाइहरूले पनि आहा कस्तो राम्रो गीत गाउनुहुन्छ तपाईँ चाहिँ, जसरी हुन्छ रेडियो नेपालमा जानुपर्छ भन्ने त्यति बेला गाउँघरमा होइन, अनि गीत क्यासेट निकाल्नुपर्छ भन्ने सुझाव सल्लाह दिनुहुन्थ्यो। मैले पनि जब 2054 सालमा एसएलसी सदरमुकाममा आइसकेपछि, एसएलसी दिइसकेपछि सदरमुकाममा आएँ उच्च शिक्षाको लागि। त्यति बेला महेन्द्र मल्टिपल क्याम्पस, अहिले चाहिँ धौलागिरी बहुमुखी क्याम्पस छ। त्यहाँ आउँदाखेरि अब चैते दसैँ मेलामा धेरै मेला ठुल्ठुलो मेला हुन्थ्यो, त्यहाँ धेरै ठुलो मेला लाग्थ्यो, नेपालका थुप्रै कलाकारहरू त्यहाँ जानुहुन्थ्यो। त्यहाँ धेरै कलाकारहरूसँग भेटघाट भयो, उहाँहरूसँग मैले धेरै यस क्षेत्रको बारेमा बुझ्ने मौका पाएँ होइन। अनि बुझ्दै जाँदा उहाँहरूले सहयोग पनि यस्तै जानुपर्छ भनेर सहयोग गर्नुभयो। आदरणीय दाइ खडा गर्वज दाइ, मैले कहिले पनि भुल्न सक्दिनँ होइन। उहाँहरूले चाहिँ अब यस्तो यस्तो हो भनेर सबै कुराहरू देखाइनु भयो। त्यसपछि व्यावसायिक हिसाबले 2056 सालको अन्तिमतिर काठमाडौँमा साझा बस चढेर होइन गीत रेकर्डिङ गर्न भनेर आइसकेपछि सुरुमा त अब अत्यन्तै गाह्रो भयो। अब स्टुडियोको कुरा होइन, त्यसपछि वाद्यवादन बोलाउने कुरा धेरै गाह्रो भयो। पछि चाहिँ अब जहाँ इच्छा त्यहाँ उपाय होइन। त्यसपछि मैले लगत्तै पहिलो गीत रेकर्ड गरिसकेपछि
अब धेरै श्रोताहरूले दर्शकहरूले माया दिनुभयो। पछि पहिला त रहरले गाएँ मैले गीत होइन। अब जस्तो रेडियोमा टेलिभिजनमा गीत बज्दा आहा मेरो स्वर पनि यस्तै बजिदिए कस्तो हुन्थ्यो भन्ने सोचले त्यो रहरले गाइयो होइन। रहर त भयो, रहर त पुरा गरियो, तर पछि के भयो भने मेरो दायित्व के हो अब, पछि बाध्यतामा पनि परियो। जस्तो सुरुकै गीतहरू मन पराइदिनु भयो है दर्शक श्रोताहरूले। अनि विष्णु खत्रीको नयाँ गीत कहिले आउँछ भनेर बजार खोज्न थाल्नुभयो। अब मलाई कस्तो लाग्यो भने अब जनताको आँखामा छारो हाल्नुहुन्न। त्यति बेला त ए साइड बी साइड भन्ने चलन थियो नि त। अनि अब दुइटै गीतहरू शक्तिशाली बनाउनु पर्छ, लय मिठो बनाउनु पर्छ, शब्द मिठो लेख्नुपर्छ भन्ने तरिकाको सोच आउन थाल्यो, मेहनत गर्न थाल्यो। त्यसपछि निकालेका गीतहरू क्रमशः रूपमा अब जनताले मन पराइदिनु भयो होइन। अनि आर्थिक रूपमा पनि अलिकति समृद्ध हुँदै जाने अवस्था आयो होइन। त्यसको लागि यो शिक्षा क्षेत्र अनि आफ्नो पढाइलाई, शिक्षाको पढाइलाई पनि र सङ्गीत क्षेत्रलाई पनि सँगसँगै ल्याएर अगाडि बढेँ। र आजसम्म जम्मू काश्मीर गएपछि तपाईँले कहिले फर्केर हेर्नु परेन। म आजसम्म पनि यही क्षेत्रमै छु, क्रियाशील छु, कटिबद्ध छु, सङ्घर्षशील छु। मेरो त्यस्तो अरू कुनै त्यस्तो पेसा छैन होइन। जनताको यो माया नै हो। मायाकै कारणले आज जुन ठाउँमा उभिएको छु आदरणीय भगवान् रूपी दर्शक श्रोताकै माया हो। त्यसैले यही क्षेत्रमा रमाइरहेको छु। सफल त अब काम गर्दै जाँदा त्यसको नतिजा राम्रै आइरहेको छ। त्यसमा नतिजा राम्रो आउँदाखेरि आत्मसन्तुष्टि हुने स्वाभाविक पनि हुँदो रहेछ होइन। यदि माया गर्न तपाईँ मात्र सफल होइन, आम जनताले खुसी महसुस गरेका छन् तपाईँले गाएको गीत सुनेर। यो त ठुलो सफलता हुने। त्यो पनि मैले फिल गरिरहेको छु। यो तपाईँको मात्रै सफलता होइन, सारा नेपालीको सफलता हो। यस्तो गीत सङ्गीत जन्मिनु भनेको सबैको खुसी कुरा हो। तपाईँले धेरै पल्टनको बारेमा गीत गाउनु भएको छ, लाउरेका कथा व्यथा धेरै गाउनु भएको छ। जम्मू काश्मीरदेखि अन्य धेरै गीत गाउनु, लाउरे छुट्टीमा आएको हजुर, त्यसलाई गाउनु अनुरोध गरेँ मैले। धेरै चलेको गीत यो जम्मू काश्मीरमाको एउटा छुट्टै कहानी छ। तपाईँले लाउरे दाई भनेको गीत हजुर जम्मू काश्मीरमा पनि एउटा लाउरे गीत हो। अहिले तिहारलाई फोकस गरेर तपाईँले गाउनु भएको थियो त्यो गीत। सुनको जलप, यो दसैँमा घर आउने मन थियो, पापी साउले दिन्न तलब, त्यसको बी साइडमा रहेको गीत हो। त्यो मजदुरहरूको गीत व्यथा थियो, त्यसको बी साइडमा रहेको गीत थियो लाउरे छुट्टीमा आएको। अवश्य पनि कहिले भेटा होला भन्दै गए धेरै वर्ष, हे कहिले भेटा होला भन्दै गए धेरै वर्ष, धेरै पछि भइयो भेटा मनमा लाछ हर्ष, मनमा लाछ हर्ष। हाय पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको, हाय हाँस बोला मौकाले भेट भएको। हजुर निकै नै राम्रो गीत यो। अलि लोमा गाएँ मैले अहिले, तपाईँले बिहान बिहान पनि भयो। यो असाध्यै मन पराइदिनु भयो यो गीत पनि, धेरै मन पराएको गीत हो यो। हजुर चोक चोक गल्ली गल्लीमा बज्यो गीत त्यतिखेर। विशेष गरेर यो देउसी भैलो खेल्दाखेरि पनि यो गीत लाउँदै नाच्दै गरेको पनि मैले त्यति बेला। र आज पनि अब धेरै प्रोग्रामहरूमा जाँदा यो गीत गाइनुपर्छ भन्नुहुन्छ है। कार्यक्रम पनि अत्यन्तै जम्छ, फेरि धेरै नाच्नुहुन्छ, रमाइलो मान्नुहुन्छ होला। अब धेरै अब हाम्रो गाउँठाउँमा धेरै लाउरी हुनुहुन्छ, कोही छुट्टीमा आएको अवस्था, कोही पेन्सिङ आएको अवस्था। यो गीत अलिकति त्यति बेला मनमा गएको गीत राम्रो छ यसमा, मनमा गढेको गीत होइन, त्यही भएर नि होला अहिले पनि प्रत्यक्ष सुन्न चाहनुहुन्छ। स्टेजमा म जाँदा पनि अफर गर्नुहुन्छ र म गाउने गर्छु। यसमा पनि मौलिकता जोड्नु भएको छ तपाईँले, एकदम मौलिकपनको गीत हो होइन। यसमा त अब लाउरी छुट्टीमा आउँदाखेरिको होइन, अब गाउँमा आउँदाखेरि अविवाहित लाउरी गाउँमा आउँदा होइन, एउटा विवाहको प्रसङ्ग जोडेको गीत होइन। केटीले पनि त्यही अनुरूप शब्द फर्काएको अत्यन्तै रमाइलो प्रसङ्गमा जोडिएको गीत है। यो लाउरीको विशेष गरेर यो छुट्टीको बिदाको समय कसरी उपयोग गर्ने अथवा आफ्नो जीवनसङ्गी कसरी खोज्ने, जीवनसँग जोडिएका कुराहरू यसमा मैले समावेश गरेको छु। मैले धेरैचोटि जोडिसकेँ। हजुर तपाईँले यस्ता गीतहरू कसरी सृजना गर्नुहुन्छ र कुन परिवेशमा बस्दाखेरि तपाईँले यी गीतहरू
सिर्जना अब सिर्जना भन्ने कुरो त अब यति भन्ने हुँदैन होइन। एउटा अटोमेटिकली अब यही क्षेत्रमा निरन्तर क्रियाशील रहँदै गर्दा कहिलेकाहीँ होइन एउटा यही समय भन्ने त उपयुक्त हुँदैन होइन। यही समय भन्ने त सिर्जनाको लागि त्यस्तो हुँदैन, कुनै टाइम हुँदैन होइन। कहिलेकाहीँ अब हिँड्दै गर्दा डुल्दै गर्दा आँखाले देख्दै गर्दा जीवनमा भोग्दै गर्दा पढ्दै गर्दा साथीभाइको कुराहरू सुन्दै गर्दा यस्ताहरू कतै कतै मनमा कुनै कन्दरमा बास बसिरहेका ती शब्दहरू होइन सङ्गीत मार्फत ओकालत गर्ने कुरो। र विशेष गरेर मैले सिर्जना गर्दाखेरि अलिकति एकान्त समयमा एकान्त ठाउँमा बसेर होइन सिर्जना गर्नुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने राति जस्तो अब म निद्रा लागेन, म सुत्छु मानौ 9-10 बजीतिर अब टेलिभिजन हेऱ्यो होइन अनि सुत्यो होइन, केही न्युजहरू फेसबुक हेऱ्यो सुतेपछि निद्रा लागेन 12 बज्यो निद्रा लाग्दैन होइन। तर कहिलेकाहीँ त्यस्तो अवस्थामा पनि मनमा केही कुराहरू खेलिरहेको हुन्छ नि त, त्यस्तो अवस्थामा पनि सिर्जना फुरिरहेको हुन्छ। अनि 12 बजी उठेर पनि मैले मध्यरातको 12 बजी उठेर पनि मैले गीतहरू मोबाइलमा त्यो केही घटनाहरू रेकर्ड, नयाँ थिमहरू, नयाँ विषयवस्तुहरू रेकर्ड गरिरहेको हुन्छु। अनि बिहान उठेपछि त्यो रिमाइन्ड गरेपछि त्यसलाई फेरि लयमा ढाल्ने होइन, हार्मोनियममा बसेर होइन अथवा कसरी। किनभने सिर्जना भन्ने कुरो त बहुत मेहनत पनि गर्नुपर्छ र यो सजिलो पनि छैन होइन। र बिहान आम दर्शकको मन चित्त त्यति सजिलो अनि एउटा छैन। अब एउटा पहिला त्यो विषयवस्तु बनायो, शब्द लेख्यो, अनि त्यसमा भाका चयन गर्दाखेरि थुप्रै कस्तो खालका भाका म्याच हुन्छ। जस्तो अब रमाइलो कुरा प्रसङ्ग छ भने त रमाइलो भाका बनाउनु पर्यो होइन, विरहको प्रसङ्ग छ भने रमाइलो भाका बनाएर पनि भएन। अनि त्यसलाई चाहिँ बसेर मेहनत गर्ने, अनि त्यो एउटा भाका बनायो त्यो हुँदैन, फेरि अर्को बनायो त्यो हुँदैन, कुन आफ्नो राम्रो लाग्छ आफूलाई कसले मन खान्छ होइन, त्यो भाका अनि त्यही नै रेकर्ड गर्ने हो। त्यसो भए धेरैचोटि चाहिँ त्यसलाई छाटकाट गर्नुपर्छ। म मेरो हकमा कुरा गर्ने हो भने मैले धेरैचोटि छाटकाट गर्छु कि त्यही भएर नि त होला नि। अब धेरै दर्शकहरूले अब श्रोताहरूले कुन गायकको स्वर मिल्छ, कहिलेकाहीँ कस्तो हुन्छ भने गीत अब सिर्जना गर्दै गर्दा अरूसँग मिल्ने जाने कुरा पनि त हुन्छ नि, त्यसलाई पनि विशेष ध्यान दिनु मेन ध्यान दिनुपर्ने ती कुराहरू हुन्छन्। अब जानी जुदाउन त म कसैले त्यस्तो मन पनि लाग्दैन। अहिले धेरै कुराहरू त्यस्तो जुझेर पनि आएका छन्। अब कहिले कसैको त्यस्तो नियत पनि हुन सक्ला, तर कहिलेकाहीँ मलाई के लाग्छ भने सर्जकले जानी चाहिँ त्यसरी जुदाउन चाहिँ चाहँदैन जस्तो लाग्छ मलाई है। त्यसैले मेहनत चाहिँ बढी गर्नु पर्यो। कतै सुनेको भए जस्तो भाका छ भने त्यो गीत पनि सुन्नु पर्यो, कतै त्यतै मेलोडी बनाउँदै गर्दाखेरि त्यो जुधेको छ कि त्यो पनि हेर्नु पर्यो। त्यस्तो भयो भने फेरि अर्को बनाउनु पर्यो होइन। त्यसैले मेहनत चाहिँ गर्नुपर्छ। सर्जक हुनु गायकीमा तपाईँलाई कुन बढी चाहिँ नि यस्तो हो तपाईँले भन्ने कुरो मैले बुझेँ कि अब गायक भनेको कस्तो भने यो गड गिफ्ट हो, यो प्रकृतिले दिएको देन हो होइन, उपहार हो, यो गला हो होइन। अब सँगसँगै सर्जक भनेको एउटा कला हो, त्यसमा सर्जकमा मेहनत त अथाह चाहिन्छ, परिश्रम चाहिन्छ, समयको लगानी लगाउनुपर्छ होइन। त्यसको लागि गायक भन्दा त अब सर्जक नै मैले ठुलो मान्छु होइन। किनभने गायक भनेको त एउटा जसले पनि गीत गाउन सक्छ नि त, तर सिर्जना गर्ने मान्छे कमै भेटिन्छन् जिम्मेवारी। किनभने सिर्जना भनेको एउटा आविष्कार नै हो नि होइन। त्यसको लागि त मेहनत गर्नु पर्यो, त्यो झोपाइले त्यो क्षमता रहँदैन पनि होइन। त्यसको लागि मैले गायक भन्दा पनि सर्जकहरूलाई बढी मान्ने गर्छु। र मेरो हकमा पनि मैले आफूले गीत त गाउँछु, तर फेरि के हुँदो रहेछ भने यो फिल्ममा नायकै हुँदो रहेछ। त एउटा फिल्म बनाउनलाई कतिको हात हुन्छ हेर्नुहोस् त। तर फलानु हिरो भनेपछि उसले बोलेका संवाद लेख्ने त अर्कै छ नि होइन, सङ्गीत भर्ने अर्कै छ, गाउने अर्कै छ, नाचेको छ हिरो, तर फिल्ममा नायक नै रहेछ, फेरि सङ्गीतमा गायक नै रहेछ। अब मैले धेरै कति सिर्जना गरेको हुन्छु कि आजसम्म मैले हजारौँ सिर्जना गरेँ मैले होइन। मैले हजारौँमा शब्द लेखेँ, शब्द त झन् मैले कति लेखेँ, तर मेरो नाम विष्णु खत्री भनेपछि ऊ गायक भन्ने टाइपमा आउँछ कि। हुन त भित्र बुझेकाले धेरैले उहाँ सर्जक पनि हो, गीतकार पनि हो, सङ्गीतकार पनि हो भन्ने बुझ्नुहुन्छ, तर धेरैले विष्णु खत्री भने चाहिँ गायकै भन्ने बुझ्नु। तपाईँले आफ्नो गीतमा आफै मोडलिङ पनि गर्नुभएको छ सबै गीतमा प्रायः? पहिला धेरै गरियो। अहिले कस्तो छ भने पहिला रहरले पनि गरियो है, अब यो प्रसङ्ग पनि आइहाल्यो, जोडिदिनु भयो। पहिला अब रहर पनि लाग्यो, आफै अब देखिन परेपछि सबैले आफूलाई चिन्नु न त भन्ने अभिप्रायले गरियो। तर अहिले चाहिँ त्यो सोच बदलेको छु। के छ भने अब हामीहरू जुन क्षेत्रमा स्पेसलिस्ट हो नि त्यही क्षेत्रमै आफ्नो क्रियाशील हुनुपर्छ। अब जता पनि बल गरेर हुँदैन होइन। जस्तो अब नाच्ने कला मसँग छैन जो होइन, तर त मैले कहिलेकाहीँ नाच्नु भनेको रहर हो। तर यस्तै रहरलाई सङ्गीतमा प्रयोग गर्दा जनताको मन माया नपाउन पनि सकिन्छ होइन। किन नाच्या होला
होइन अब गाउने फुर्का गाए हुन्न भन्ने कमेन्ट पनि आइहाल्छन् अहिले होइन। त्यसैले मैले अहिले पछिल्लो समयमा मैले आफूले तपाईँले अभिनय गरेको अभिनय त मैले पहिला गरेका धेरै गीतहरू सबै गीत मन पराएको छ। अन्तर्जातीय विवाह, फर्क परदेशी, जम्मू काश्मीरमा गङ्गा जमुना, मेरो धेरै गीतहरूमा मैले आफूले अभिनय गरेको छु होइन। त्यो खास के छैन, अभिनय पनि मलाई त्यति बेला अब गीतको भाव अनुसारको अभिनय गर्ने एउटा त्यो पनि एउटा कला हो, त्यो सिकाइबाट प्राप्त हुने कला हो, त्यो सिक्न सकिने कुरा हो होइन। त्यो मलाई अब डान्समा भने अलिक गाह्रो थियो, अलिकति अभिनयको सिलसिलामा भने त्यसलाई त्यति गाह्रो थिएन। तर पछि फेरि अब धेरै यही पेसामा आबद्ध असाध्यै मिठो अभिनय गर्ने कलाकार आउनु भएको छ, उहाँहरूको पनि त एउटा रोजीरोटीको कुराहरू छन् होइन। उहाँहरूको पनि यो क्षेत्रमा आफ्नो इन्ट्रेस्टिङको कुराहरू छन् होइन। उहाँहरूले पनि आफ्नो योगदान पुर्याइरहेको अवस्थाको कुरा छ, त्यसलाई पनि सम्मान गर्न जान्नु पऱ्यो भनेर अहिले मैले जति पनि आफ्नो गीतलाई म्याच हुने खालका क्यारेक्टरहरू खोज्ने गरेको छु। अब फेरि मैले गीत गाउन अनुरोध गरेँ, अघि तपाईँ जोड्नु भएको थियो भरिया दाइले बिसाउने भारी। हजुर, यो अहिले पनि त्यत्तिकै सान्दर्भिक गीत छ, यो गाउन अनुरोध गरेँ मैले। अवश्य पनि यो 62-63 सालको जनआन्दोलनका गाएको गीत हो, परिवर्तनको लागि गाएको गीत हो मैले। अब भरियाहरूको दिनचर्या है वास्तवमै भन्यो भने भरियाको जीवनस्तर सबैको लागि गाउनु भएको छ, किसानको लागि गाउनु भएको छ, विदेश जाने युवाहरूको लागि गाउनु भएको छ। पक्कै पनि अब कस्तो छ त नि भरियाको अवस्था भनेर जस्ताको तस्तै मैले भरियाहरूसँग परिवर्तन भयो नि त्यसो भए आजसम्म आइपुग्दाखेरि। परिवर्तन त अब समय सापेक्ष अलिकति त हुनै पर्यो होइन। तर जुन रूपमा हामीले सोचेका थियौँ, जनताले आशा गरेका थिए, त्यो परिवर्तनबाट केही होला देशमा होइन। जीवनस्तर फेरिएला, अब शिक्षा, स्वास्थ्य, रोजगारी होइन, अनि हरेक कुरामा गाउँमा यातायात, सञ्चार सबै कुरामा विकास होला भन्ने जुन रफ्तारमा जनताले सोचेका थिए त्यो त भएको छैन होइन। मलाई त के लाग्थ्यो भने यस्ता खालका परिवर्तनकारी गीतहरू अब गाउन नपाए नि हुन्थ्यो होइन, अन्य खालका विषयवस्तु रोज्न पाए नि हुन्थ्यो भन्ने विडम्बना। आज पनि फेरि पनि त्यही जनताको आवाज, त्यो आवाजविहीनहरूको आवाज बोल्नु पर्दा आफूलाई पनि दुःख लाग्छ नि। कति जनताका पीर मात्रै गाउने, कति व्यथा मात्रै उकालत गर्ने होइन। यस्ता गीतहरू 20 वर्ष अगाडि पनि यही गीत गाइरहेको थिएँ हो, आज पनि यस्ता भन्दा अलिकति फरक धारका गीत गाउन पाए मलाई पनि राम्रो लाग्थ्यो है। तर अझै पनि अब यस्ता राज्यलाई झकझकाउने कुराहरू अझै पनि गाउनु छ है। अब किन त्यो परिवर्तन भएको छैन नि त। हाम्रो त एउटा सजगता अथवा नेताहरूलाई एउटा यो बाटोमा हिँड्नुपर्छ है तपाईँहरू, अथवा देशलाई यसरी परिवर्तन गर्नुपर्छ है भन्ने एउटा सङ्गीत मार्फत सुझाव दिने कुरा न हो। अवश्य पनि म भरिया दाइले बिसाउने भारी गाउने अनुमति चाहन्छु। हे डाँडैनिर सिरी सिरी चिसो बतास आउँदा, चौतारीमा निदाउँछु साह्रै थकाइ लाउँदा, ठुला ठुला सपना देख्छु सुखै सुख पाको, बिउजी हेर्दा बढे मनको भारी छेउमा भएको, भरिया दाइले बिसाउने भारी सुनामाया डाँडैको चौतारी, भरिया दाइले बिसाउने भारी सुनामाया डाँडैको चौतारी, सुनामाया डाँडैको चौतारी। हजुर, निकै नै सान्दर्भिक गीत तपाईँले अघि पनि जोडिसक्नुभयो। अझै पनि त्यो परिवर्तन आएको छैन जसरी हामीले सोचेका थियौँ। किन परिवर्तन आयो जस्तो लाग्छ तपाईँलाई? अब परिवर्तन आउनको लागि त तपाईँ पनि राजनीतिसँग जोडिनु भएको छ, त्यही भएर पनि अवश्य पनि मैले अब यो कुरा अलि लामै प्रसङ्ग छ यसमा। परिवर्तन आउनको लागि त नेताहरूको इच्छा शक्ति हुनु पर्यो होइन। यो देश बदल्ने राजनीतिले नै हो होइन, त्यो राजनीतिज्ञले नै हो होइन। त्यसैले परिवर्तनको लागि उहाँहरूले नै अलिकति जनताको मर्म बुझेर हिजो त्यही जनताहरूको इच्छा पुरा गर्छु होइन। तपाईँको रोजगारीको लागि, तपाईँको रोजीरोटीको लागि, देशमा तपाईँको उत्पादनको लागि, वातावरण मिलाउने सिर्जना गर्नको लागि म कटिबद्ध छु र त्यो ठाउँमा पुगेपछि यदि तपाईँले मलाई भोट दिएर जिताउनु भयो भने होइन, मैले यी तपाईँका कुराहरू इच्छा पुरा गर्न सक्छु र देश परिवर्तन गर्न सक्छु। म माथि चढ्दैछु, तपाईँले भर्याङको रूपमा चाहिँ भर्याङ हाल्दैन सहयोग गर्नुहोस् भनेर हिजो नेताहरू आउनुभयो। विडम्बना जनताले भर्याङमा पनि चढाए होइन, माथि पनि जानुभयो। तर विडम्बनाको कुरो के भने केही नेताहरूले त्यो भर्याङ चाहिँ जनतामाथि फालिदिनु भयो के, माथि बसेर हेर्नुभयो है। त्यसैले के छ भने नेताहरूको इच्छा शक्ति परिवर्तन सम्भव छ नि, किन सम्भव छैन? आज हेर्नुहोस् छिमेकी देश चीन कहाँ पुगिसक्यो, छिमेकी देश भारत कहाँ पुगिसक्यो
हेर्नुहोस् कहाँ कहाँ पुगिसक्यो भनेपछि हामीले हाम्रो देशमा परिवर्तन हुँदैन त? हामीसँग त्यो स्रोत छैन कि, साधन छैन कि, हामीसँग ती जनशक्ति छैन कि? आज हेर्नुहोस् दिनको हजारौँ युवाहरू विदेशको खाडीमा जान बाध्य छन्। ती चर्को घाममा 50 डिग्रीको काममा काम गर्न बाध्य छन्। कति विडम्बना छ, कति दुःख छ। ती व्यक्तिहरूलाई, ती युवा शक्तिहरूलाई, ती जनशक्तिहरूलाई आफ्नै देशमा परिचालन गर्न सकिन्न। तिनलाई परिवर्तनको लागि तिनीहरूलाई पनि एउटा युटिलाइज गरेर काम गर्न सकिन्छ नि, तर त्यो इच्छा शक्ति नेतामा देखिएन। त्यही कारणले गर्दा पनि आज परिवर्तन असम्भव भएको होइन। अनि अर्को कुरा, देश एउटा इच्छा शक्ति एकतिर छ, अर्कोतिर त्यो चुनावमा असाध्यै खर्च गर्छ नेताले। त्यो चुनावमा असाध्यै खर्च गरेको त्यो जुन खर्च भएको छ त्यो उठाउनको लागि नेताले के गर्छ, त्यो सम्बन्धित ठाउँमा पुगिसकेपछि भ्रष्टाचार गर्छ। त्यो भ्रष्टाचारले त झन् यस्तो देश यति खतम बनाएको छ। अब हेर्नुहोस् कालाबजारी हेर्नुहोस् त्यस्तै छ है। अब तपाईँको अनुगमन छैन, जनताको स्वास्थ्यमा विषादी कुरा हेर्नुहोस्, जनताको स्वास्थ्यमा कति प्रत्यक्ष असर परिरहेको छ, अनुगमन छैन। जसले जता जे गरे पनि भएको छ। यो देश त अब यस्तो भइसक्यो कि चोरले मैले चोर नपाउनुपर्छ भन्न आम हडताल गर्ने बेला आइसक्यो। त्यो समय आइसक्यो। गरेका पनि छन् नि कतिपयले। अब यही पेट्रोल डिजलको कुरा गरौँ न, हामीले पेट्रोल यसरी बेच्न पाउनुपर्छ भनेर बन्द गरिदिन्छन् होइन, राज्यले थिटन दिन्छन्। यति कमिसन पाउनुपर्छ भनेका छन् त। भनेपछि त्यस्तामा कारवाही गरेको खोइ त। त्यसपछि केही व्यक्तिहरू, असल व्यक्तिहरू, अब सबै नेता भ्रष्ट छन्, सबै खतम छन् भन्न त मिल्दैन। केही नेताहरू राम्रो पनि लाग्छ मलाई। जस्तो अब हामी हिजो आज म यसरी तपाईँको टेलिभिजन अगाडि आएर मेरा मनका अभिव्यक्तिहरू प्रस्तुत गरिरहेको छु होइन। तर यही टेलिभिजनको सो पनि आम जनताले हेर्ने अवस्था थिएन। हिजो 24 घन्टामा तपाईँको चाहिँ 18-20 घन्टा 22 घन्टा लोड सेडिङ हुन्थ्यो। आखिर यो झलमल्ल चाहिँ बनाउन त सकिँदो रहेछ त हिजो त्यो इन्भर्टर होइन, ती सोलर कति कमिसन खाएका रहेछन् नेताले भन्ने कुरो यहाँ सर्लङ्ग हुन्न। आज आएर हेर्नु न, आज त होइन मोबाइल मजाले चार्ज गर्न मिल्छ। हिजो कस्ता घटनाहरू थिए, मोबाइल चार्ज गर्दा मोबाइल पड्केर कतिजना मान्छेहरू मरे 81 लाइन सर्ट हुँदा होइन। हिजो तपाईँको त्यो उद्योग धन्दा, ती कल कारखानाहरू कसरी बन्द भए तपाईँको चाहिँ यो विद्युत आपूर्ति नहुँदा होइन। तपाईँको चाहिँ रातभरि चाहिँ तपाईँको फ्यान लागेको छैन, एसी लागेको छैन, मच्छरले टोकेका छन्, त्यत्तिकै चाहिँ तपाईँको गर्मी छ, त्यो कसरी जिउने मान्छेहरू कति आपतमा थिए। तर हुँदो रहेछ त, परिवर्तन गरे हुँदो रहन्छ त। आखिर त्यो एउटा व्यक्तिले गर्दा जनार्दन शर्मा अनि त्यसपछि कुलमान घिसिङ होइन, उहाँहरूले नियुक्ति गर्नु। कुलमान घिसिङले अत्यन्तै राम्रो काम गरिदिनु भयो त। एउटा व्यक्तिको इच्छा शक्ति हुने भने त काम हुँदो रहेछ त। तर परिवर्तन गर्ने नेताहरू पनि हुनुहुन्छ। तर फेरि त्यो ठाउँमा जाने, तर चाहिँ जनताको चासो होइन, जनताको त्यो विषयलाई सम्बोधन नगर्ने धेरै नेताहरू हुनुहुन्छ। त्यसले गर्दा नि परिवर्तन नभएको। अब तपाईँले मैले गीत गाउन अनुरोध गर्न चाहन्छु, किनकि थुप्रै गीतहरू मैले अघि पनि भनिसकेँ, सबै क्षेत्रका गीत गाउनु भएको छ तपाईँले। हजुर। अहिले पनि किसानहरू खेतमै छन्, अझै सिजन सिद्धिएको छैन। तपाईँले किसानी गीत भने कहिले गाउनु भएको थियो, अहिले बर्खा मास पनि ल्याउनु भएको छ। तर मैले किसानसँगै जोडेको गीत मलाई कस्तो लाग्यो, किसान पनि होइन, अब हाम्रो देश कृषि प्रधान देश है, सबसे बढी सम्मान उहाँकै हुनुपर्छ। त किसानको जनजीविकासँग पनि एउटा गीत बनाउन त भन्ने अभिप्रायले मैले किसानी दाईको हल र जुवा भन्ने धेरै चल्यो, निकालेँ, असाध्यै चल्यो। त विशेष गरेर मलाई खास के थियो भने किसानको अब दिनचर्या पनि वकालत गरौँ न त गीत मार्फत होइन, किसानको जीवनशैली होइन पनि गीत मार्फत वकालत गरौँ भन्ने अभिप्रायले मैले निकालेको थिएँ। त्यो धेरै वर्ष पहिला किसानी दाईको हल र जुवा, बनर पाखा पलाउँदा पालुवा, त्यसलाई अत्यन्त रुचाइनु भयो। त्यसपछि अर्को साल मैले मौलिकतामा टेक्नु भएको छ, अझ मन परेको छ। कहिले होला भेट, उस्तै छ कि पहिरो लैसक्यो बेसी खोला खेत, अनि त्यसपछि बर्खा लायो, झ्याउकुरी बाँच्न लागे भ्याउता, हाम्रो भेट हरायो, अनि अहिले फेरि बर्खा मास, यो पनि राम्रो बनेको छ। यो गीत गाउने अनुमति चाहन्छु। यो शान्तिश्री परियार बहिनी र मैले गाएको गीत बर्खा मास मेरो युट्युब च्यानल भर्खर मात्रै बजारमा आएको छ। युट्युब विष्णु खत्री युट्युब च्यानल मार्फत बाट यहाँहरूले हेर्न सक्नुहुन्छ। यो गीत गाउने अनुमति चाहन्छु। लायो असार साउन बर्खा मास, लायो असार साउन बर्खा मास, भ्याउँदिन म पिराती लाउन ए बर्खा मास,
बर्खामा सखेती र पाती हर्म पर्म मेलामा साथी हर्म पर्म मेलामा साथी। हजुर यो अहिलेको यो बर्खामा राम्रो छ। यस्तो छ गाउँघरमा गर्ने अर्म पर्मको बारेमा तपाईँले संवाद अब यसमा धेरै कुराहरू छन्। अब कस्तो छ भने वास्तवमा अब हामी अब कृषि यसको भिजुअल पनि राम्रो छ, साइकल पनि राम्रो छ। कुन यस्तो छ बागलुङको गलकोटोको हर्चोर भन्ने ठाउँमा गएर गरेको। मलाई के लाग्छ भने जस्तो हामीले मैले जुन कथामा डुबेर गीत लेख्छु नि त्यो गीतलाई जस्ताको तस्तै उतार्न पाए श्रव्य दृश्यमा भिजुअलमा पनि भन्ने लाग्छ। त्यसैले हुन त अब यसबाट धुनधान पैसा कमाउँला अथवा कमाइ आर्जन गरौँला भन्ने हुँदैन होइन। किनभने यहाँबाट सुटिङ युनिट गाडीमा लैजाऊ, त्यहाँ सबै म्यानेजमेन्ट गरेर ल्याऊ, अब सबैको कस्ट एकदमै महँगो पर्न आउँछ होइन। तर पनि के छ भने एउटा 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 संस्कृतिको संरक्षण पनि भयो होइन। बर्खा लाग्दा बर्खा आए जस्तो फिल गराउने कुरा पनि भयो। अर्को कुरा केही कुराहरू यस्ता छन् जो आज हामीले गरिरहँदा आज हामीले त्यो सुटिङ गरिरहँदा ती चिजहरू आजभन्दा 10-20 वर्षपछि नपाउन सकिन्छ। जस्तो अहिले गोरु पाल्न छोडिसके, गोरुले जोत्ने खेत अब ट्र्याक्टरले जोत्ने जमाना आयो होइन। अब यी कुराहरू पनि संरक्षण गर्न जरुरी छ भन्ने अभिप्रायले नि मैले बर्खाको गीत जस्तो अब हिलो खेलेको बर्खामा हुने गतिविधि के हुन् त बिउ काट्ने, हलो जोत्ने, धान रोप्ने, खोक लाउने, बाउसी गर्ने, कुलोबाट पानी सजाएर खेतमा ल्याउने होइन। एक किसिमको त्यो रमाइलो पनि हो। अनि अर्को कुरा मानो रोपेर मुरी उब्जाउने बेला हो। त्यसैले यो कथा व्यथालाई अर्को प्रश्न हामी कृषि प्रधान देश कृषि प्रधान यो कथा व्यथालाई गीतमा उतारौँ त भन्ने अभिप्रायले होइन। अब मैले बर्खाका गीतहरू त धेरै गर्दै आएको छु र अहिले पनि यो बर्खामा छ भनेर विष्णु खत्री युट्युब च्यानलमा हान्नुभयो भने सबै यहाँ प्रतिक्रियाहरू पनि धेरै राम्रो आएका छन्। आहा कस्तो राम्रो भिजुअल लाग्यो होइन। छायाङ्कन पनि राम्रो छ। जस मेहनत गरिएको छ हाम्रो होल टिम सबै है, सबैजनाले मेहनत परेको छ, राम्रो भएको छ। त्यही अनुसार माया दिनुभएको छ होइन। सुझाव सल्लाह राम्रो आउँछन्। हाम्रो पनि शुभकामना छ तपाईँहरू। हजुर धन्यवाद छ। अब सङ्गीत जगतको कुराहरू हजुर तपाईँले 20 वर्षभन्दा अगाडि यो क्षेत्रमा पाइला टेक्दै गर्दाखेरिको अवस्था र लोक सङ्गीतमा 20 वर्षपछि तपाईँ उभिँदै गर्दाखेरि कहाँ पुग्यो त यो क्षेत्र? यस्तो धेरै यसमा धेरै कुराहरू छन्। जस्तो 20 वर्ष पहिला म यो क्षेत्रमा छिर्दै गर्दा जुन एउटा लोकगीतलाई आम दर्शकले हेर्ने कुरा है, जस्तो गाउँले व्यक्तिहरूले गाउँले जनताले लोकसङ्गीतलाई अत्यन्त माया गर्ने हो है। यसमा पनि केही सहरियाले अब अलिकति लोकगीत भनेपछि नाक खुम्चाउने होइन लिएको दृष्टिकोणले हेर्ने त्यति बेलाको चलन थियो होइन। अब मैले पनि यो क्षेत्रमा लागेर गीत गाउँदै गर्दा के गीत गाउँछ भन्दाखेरि अब लोकगीत गाउँछ भन्दा अलिकति के भनौँ न त्यो राम्रो दृष्टिकोणले नहेर्ने होइन त्यो जमाना थियो। र आज आएर त्यो त्यति बेला फेरि लोकगीत एउटा रोधी घरमा सीमित थियो, गाउँघर वनपाखा मेलापातमा सीमित थियो। तर त्यो गीत आज आएर आज सहरको कुना कन्दरा देश विदेश जहाँ नेपाली रहनुहुन्छ त्यहाँ यो गीतले लोकदोहोरी गीतले मान्यता पाएको देख्दा यो गीत अझै फराकिलो लोकदोहोरी गीत फराकिलो हुँदै अवश्य पनि हामीलाई खुसी लाग्नु त स्वाभाविक कुरो हो। हामी यही क्षेत्रमा सङ्घर्षशील छौँ। तर अहिले यो लोकगीतले फड्को मारेको देख्दा हजुरले अब जुन सोध्नुभयो नि मलाई पहिलाको र अहिलेको अवस्था, हिजो गाउँघरमा सीमित भएको लोकदोहोरी आज सहर र विदेशका कुना कन्दरमा घन्किरहेको अवस्था छ भनेपछि यसले के जनाउँछ भने लोकगीतले असाध्यै ठुलो फड्को मार्यो होइन। र अर्को कुरा कलाकारितामा जगतमा लागेका मान्छेहरूको पनि हिजो लोकगीत गाउँदा लोकगीत गाउँछ अरे भनेर नाक खुम्चाउनेहरू आज सम्मानसहित होइन लोक गायकहरूलाई पनि माया दिन थाल्नुभयो। उहाँहरूको एउटा हाइट पनि उचाइ पनि बढेको आज माया मात्र अत्याधिक मन पराएको छ एकदम। किनभने हिजो आज हरेक क्षेत्र आज यही क्षेत्रमा लाएर आज विष्णु खत्री मानव म एउटा कलाकारको प्रतिनिधित्व गर्ने मान्छे गरिरहेको छु। आज म एउटा बागलुङको गलकोटमा जन्मिएको मान्छे होइन। आज म देशका धेरै आज म 30-32 देशभन्दा बढी ठाउँमा देशमा पुगेको छु गीत गाउनको लागि। त्यो भनेको त यही लोकगीतले एक दोहोरी गीतले गर्दा होइन र होइन भने त म त
कि पढ्नको लागि एउटा देशमा जान्थे होला अथवा कर्म गर्न एउटा देशमा लागि जान्थे होला। जति पनि नेपालीहरू विदेशमा जुन ठाउँमा बस्नु भएको छ उहाँहरूले विष्णु खत्री भनेर प्रोग्रामको लागि किन बोलाउनुहुन्छ त भनेर लोकगीतलाई पनि माया गरेर बोलाउने हो। म व्यक्तिलाई माया गरेर बोलाएको होइन नि, मैले यो क्षेत्रमा दिएको देन अथवा विष्णु खत्री बोलाएपछि कार्यक्रम शानदार हुन्छ है। उसँग यस्ता राम्रा सिर्जनाहरू छन्, गीत गाउन सक्छ, जस्ता जुन लेभलका पनि गीतहरू छन् होइन, रुवाउने नाच्ने हँसाउने, त्यसैले चाहिँ उसलाई बोलाउनुपर्छ भन्नुभयो। किन भनेपछि मलाई त्यो वातावरण सिर्जना गरेको लोकदोहोरी गीतले हो। त्यसैले आज लोकगीत गाउनमा आज मलाई गर्व छ होइन। हिजो कुनै दिन त्यस्तो दिन थियो कतै मैले गल्ती त गरिनँ होइन, त्यो बेलामा ओहो लोकगीत गाउँदा यस्तो हेर्दा रहेछन् अथवा चाहिँ राम्रो दृष्टिकोण हेर्दा रहन्छन्। हिजो आम नेपाली कलाकारहरू पनि लोकगीतमा अझ पनि कस्तो चलन थियो त्यति बेला त अब छोरी मान्छेहरू त झन् गाउनै हुन्न होइन, किन गाएको त्यसरी गीत होइन, यसरी गाउने हो इज्जत छैन भनेर त्यो थर्काउने अवस्था नि थियो। तर आज कसैले गाउन खोज्छ भने आहा भनेर दर्शक श्रोताले ताली दिनुहुन्छ भने कति फड्को मार्यो होइन, राम्रो फड्को मार्यो। आम दर्शक श्रोताहरूले लोकदोहोरी गीतलाई अत्यन्तै माया दिनुभएको छ। अझ मैले त के भन्छु भने जबसम्म धरतीमा यो नेपालमा नेपालीहरूको मुटु धड्किरहन्छ तबसम्म लोकदोहोरी गीत पनि यसै चलिरहन्छ। अब अन्तिममा हामीसँग टाइम छैन, हजुर अन्तिममा चाहिँ नि एउटा गीत गाउने अनुरोध गरेँ मैले। तपाईँले विदेशमा रहेका युवाहरूलाई टार्गेट गरेर लक्षित गरेर गाउनु भएको थियो। हजुर रिन रिन भन्नु गाउनु भएको छ। फेरि हामी अन्तिममा जान्छौँ। मैले अब त दसैँका गीतहरू त धेरै गाएँ। तपाईँलाई कतिको याद छ रिन रिन भन्ने? होइन एकदम मलाई रिनै रिनेको याद छ। अब मलाई त्यो रिनै रिनेको भनेको यो अलिकति कोभिडको बेलामा गाएको गीत हो। मलाई सबभन्दा सुरुमा गाएको गीत मजदुरको गीत सुनाउन चाहन्छु यसलाई। मेरो दसैँका गीतहरू त धेरै थुप्रै आए होइन, अब पनि अब तयारीमै छु। मेरो सुरुको दसैँको गीत मजदुरहरूको गीत सुनाउने अनुरोध चाहन्छु। भेट्न भएको भए नि 4 साल बुझे सानो पठाछु पार्सल सुनको जलाप सुनको जलाप यो दसैँमा घर आउने मन थियो पापी साउले दिन तलब। हजुर अत्याधिक चलेको गीत पनि यो असाध्यै चल्यो। र अहिले मैले अर्को कुरा तीजको बारेमा पनि एउटा के प्रसङ्ग जोडिहालौँ। मलाई खास चाहिँ तीज भनेको एउटा महिलाहरूको चाड हो, महिलाहरूले वकालत गर्नुपर्छ भन्ने थियो। तर पछिल्लो समयमा यस्तो अवस्था आयो कि अब म प्रोग्राम महिला मात्र होइन कि हामी सबैको संस्कार हो। अब कस्तो भयो नि हामी प्रोग्राममा कुनै बेला भनौँ न एउटा गायकको प्रोफेसनको हिसाबले पनि कार्यक्रममा जानै पर्यो। तीजमा धेरै कार्यक्रमहरू हुन्छन् अनि तीजमा बोलाउने अनि त्यसपछि तीज गीत नहुँदा अलिक खलो हुँदो रहेछ। अनि मैले पहिला के थियो धेरै गीत गाएको थिएन क्या, अफर गर्दा पनि मैले तीज गाएको थिएन। अहिले त्यो परिस्थिति पनि आयो, अलिअलि गाउन पनि थालेँ। अहिले पनि के पर्सि अब साउन्ड लगाइसकेपछि अब यो असारमा त पठाउने कुरो भएन, धेरैले पठाए पनि। तर मैले फेरि यो असारमा असारे भाका घर्किनुपर्छ भन्ने मान्यता बोकेका मान्छे हो, त्यसैले पनि बर्खा माछा ल्याएको हो मैले। अब हामीसँग अन्तिममा दर्शकलाई धेरै टाइम छैन। अब मेरो पर्सि 2 अथवा 3 गतेतिर सकभर 2 गते बिहान तीजको मेरो लय शब्द अनि प्रीति आले बहिनीको स्वरमा आवाजमा अलिकति पृथक गीत, हाम्रो पृथक प्रयास पनि हो। अलिकति आधुनिकता अलिकति मौलिकता मिसाएर अलिकति पुराना कुराहरू अहिलेको नयाँ कुराहरू र सबैलाई क्याची हुने खालको, सबैको धेरै हिस्ट्रीहरू अलिकति वकालत गर्ने खालको गीतहरू, जनताको हिस्ट्री र अहिलेको वर्तमान र हिस्ट्री वकालत गर्ने गीत तीजको गीत आउने क्रममा छ। पर्सि विष्णु खत्री युट्युब च्यानलमा हेरिदिनु होला। तपाईँहरूलाई शुभकामना पनि छ। धेरै धेरै धन्यवाद भन्दै यो संवादको लागि यसलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। मेरा मनका अभिव्यक्तिहरू प्रस्फुटन गर्ने जुन अवसर दिनुभयो, अत्यन्तै लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजन, त्यसमा पनि मलाई मेरा मनका अभिव्यक्तिहरू प्रस्फुटन गर्न बोलाएर केही कुरा भन्ने अवसर दिनुभयो, त्यसको लागि खगेन्द्र विष्टज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ। र समग्र माउन्टेन टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना र माउन्टेन टेलिभिजन परिवारलाई धन्यवाद टक्राउन चाहन्छु। पक्कै पनि दर्शकबिन आजका अतिथि जो साँच्चीकै आम नेपालीका राम्रा गायक र उहाँले मैले अघि पनि भनिसकेँ विगतदेखि लामो समयदेखि आम जनताको पहिचानमा मौलिकतामा टेकेर गीत गाउँदै आइराख्नु भएको छ। उहाँको सृजनाको उहाँको योगदानको सरकारले कदर गर्न सक्नुपर्छ र अझै उहाँको जीवनमा उत्तरोत्तरको प्रगतिको कामना होस् भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।